प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonline.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, हुन त राष्ट्रिय राजनीतिमा सतहबाट हेर्दा नेपाली कङ्ग्रेस आफ्नै अन्तर्कलहबाट थिलथिलो बनेको छ। पार्टीका संरचनाहरू बनाउन सकेको छैन, पार्टीका गतिविधिहरू शून्य प्राय अवस्थामा छन्। जनवर्गीय भातृ सङ्गठनहरूको अवस्था त्यस्तै छ। स्वयं नेपाली कङ्ग्रेस आफै आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरिराखेको अवस्था छ। सरकारमा रहेको दल, मुलुकको सबैभन्दा ठुलो शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, पार्टी एकता प्रक्रिया सकिएको 1.5 वर्ष बितिसक्दा पनि पार्टीका महत्त्वपूर्ण विभागसँग सम्बन्धित विषय तत्कारका लागि व्यवस्थापन भयो भनिरहँदा त्यो विषयलाई लिएर नेकपाभित्र तीव्र असन्तुष्टि पोखिराखेको अवस्था छ। मधेस केन्द्रित राजनीतिक पार्टीहरू जो प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा अथवा संविधान सभा निर्वाचनको फेरिमा अस्तित्वमा आएका थिए, एउटा एजेन्डासहित आएका थिए, एउटा मान्यतासहित आएका थिए र समग्रतामा एउटा भूगोलको असन्तुष्टि बोकेर आएका थिए, ती दल पनि यति बेला चलायमान हुन सकिराखेको अवस्था छैन, गतिशील बन्न सकिराखेको अवस्था छैन। अरू सङ्घीय संसदभित्र अस्तित्वविहीन रहेका दलहरूको भूमिकाको त कुरै नगरौँ। यो अवस्थामा केही दिन यता अस्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिमा क्षेत्रीय शक्ति सन्तुलनका आयामहरू देखिन थालेका छन्, आशंकाहरू देखिन थालेका छन्, विश्लेषण हुन थालेको छ। राजनीति समग्रतामा संशयपूर्ण धारमा बगिराखेको छ भनेर विश्लेषकहरूले आशंका गरिराखेका छन्। आज हामी मुलुकको राष्ट्रिय राजनीति स्वाभाविक रूपमा अगाडि बढिराखेको हो अथवा यो राजनीतिले अहिले समात्न खोजिराखेको धार आफैमा संशयपूर्ण छ। चाहे बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको एकताको कुरा होस्, चाहे डाक्टर सीके राउतलाई सप्तरीबाट चुनाव लडाएर अथवा सिधै राष्ट्रिय सभाको सदस्य बनाउने प्रयत्न भइराखेको छ भन्ने सन्दर्भ होस्, अथवा विजय कुमार गक्षेदारहरूले अब म पार्टी फुटाउँछु भनेर चेतावनी दिइराखेको सन्दर्भ, यी यस्तै सन्दर्भ जुन क्षेत्रीय राजनीतिमा नयाँ गठजोडको आशंका व्यक्त भइरहँदा हामीसँग राजनीतिशास्त्री विश्लेषक देवेश झा संवादमा हुनुहुन्छ। देवेश झाज्यू, हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। सुन्नीलाई लाग्ला राजनीति कता गइराखेको छ, यत्रो समाजमा एकजना व्यक्तिको आत्महत्या, एउटाको गिरफ्तारीको विषयमा त्यसरी आन्दोलित भइराखेको छ, सन्दर्भ सबै ओझेलमा राखेर असान्दर्भिक विषय उठान भयो भन्ने लाग्ला धेरैलाई। तर जुन अहिले मैले अलिकति पृष्ठभूमिमा पनि भूमिका बाँधी, त्यसमा केही परिपक्वता नहोला, तपाईँसँग मैले यही पृष्ठभूमिमै भूमिका बाँधेकै सन्दर्भमा विशेष गरी क्षेत्रीय राजनीतिक शक्तिहरू परिकल्पना जुन ढङ्गबाट अहिले गरिराखिएको छ, यो यहाँले कतिको स्वाभाविक राजनीतिक विकासक्रमको धार अथवा अस्वाभाविक के देखिराख्नु भएको छ? कृष्णजी, तपाईँको सुरुको भूमिकाबाट म प्रभावित भएँ। हजुर, वास्तवमा तपाईँले बडो सटीक शब्दावली प्रयोग गरेर परिस्थितिको मूल्याङ्कन विश्लेषण गर्नुभएको रहेछ। क्षेत्रीय राजनीतिबाट उदाएका दलहरू अहिले अकर्मण्यताको अवस्थामा पुगिरहेको हामी देखिरहेछौँ। पहिलेदेखि सङ्घीय समाजवादी फोरमको नामबाट परिचित दल अहिले बाबुरामजीसँग एकता गरेर समाजवादी पार्टी बनेको छ र त्यसमा उपेन्द्र यादवजीको कार्यकारी अध्यक्षता बाहेक मधेस केन्द्रित दल भन्नुपर्ने अब कुनै कारण बाँकी छैन। त्यो दलका नेताहरूले स्वयंलाई नै राष्ट्रिय दलको रूपमा परिभाषित गरिरहेका छन् र वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका छन्। त्यसर्थमा अब उनीहरूको मुद्दामा मधेस मात्र सीमित छैन, उनीहरूले राष्ट्रिय विषयहरू उठान गरिरहेका छन्। राष्ट्रिय जनता पार्टी 6 पार्टी मिलेर बनेको एउटा पार्टी हो
त्यो पार्टीमा 6वटा अध्यक्षको एउटा अध्यक्ष मण्डल मार्फत त्यसलाई सञ्चालन गर्दाका समस्याहरूको कारणले आजित भएर त्यो पार्टीका नेताहरूले नै महाधिवेशन मार्फत एकल नेतृत्वमा जाने विषय उठान गरेका थिए। तर मलाई लाग्छ कता कता आन्तरिक व्यवस्थापनमा त्यो दललाई त्यो कुरा घाँडो भइरहेको गइरहेछ, देखिराखेको छ हो। अब त्यो अध्यक्ष मण्डलबाट सबैले पालो पालो अध्यक्षता गर्न पाउने, चाहे त्यो परिणामविहीन नै किन नहोस्, तर एउटा सर्टिफिकेट लिने प्रयासमा त्यो दलका नेताहरू लागेका देखिन्छ। त्यसैले महाधिवेशनतिर ध्यान अझै केन्द्रित भएको खासै देखिँदैन। किनभने अब कार्तिक 27-28 गतेतिर महाधिवेशन गर्ने घोषणाका साथ अगाडि बढेको दलको अहिलेसम्म जिल्लाकै गतिविधि सम्पन्न भएको छैन। बरु सञ्चार माध्यममा समाजवादी पार्टीसँग एकीकरण गर्नेतिरको चर्चा बढी भइरहेको छ। यो कस्तो हुन्छ कृष्णजी, मुद्दाको उठान कुनै विचारबाट भएको हुन्छ, तर जब विचार फरक दिशा लिन्छ तब त्यो मुद्दा धुमिल पर्दै जाने गर्छ। मधेसको लागि अहिले एउटा दुर्भाग्यपूर्ण अवस्था के छ भने मधेसी समाजमा राष्ट्रिय राजनीति अथवा केन्द्रीकृत मानसिकताका कारण जुन असन्तोष थियो, त्यो असन्तोषलाई व्यवस्थापन गर्नको लागि मधेस केन्द्रित दलहरूलाई, तिनका नेताहरूलाई मधेसी समाज समुदायले बारम्बार उनका अनेकौं त्रुटि कमी कमजोरीका बावजुद निर्वाचनमा सघाएर जिताएर संसदमा राज्यको प्रदेशको सरकारमा प्रतिस्थापित गर्दै आए। तर उनीहरूको बुझाइ अथवा मतलब मधेस केन्द्रित नेतृत्वको अहिलेको क्रियाकलाप हेर्दा उनले मधेसको समस्या समाधान भन्दा पनि सत्तालाई प्रमुखता दिएको जस्तो देखिरहेछ। अब वैकल्पिक शक्ति बनाउने नाममा यो राजपा पनि समाजवादी पार्टीसँग एकीकरण हुनु पर्यो भन्ने कुरा बारम्बार बहसमा ल्याइँदैछ। मैले बुझ्न नसकेको कुरो के हो भने तत्कालको लागि संसदमा यो सबै पार्टी मिलेर केही संख्या बन्ने बाहेक अरू केही हुनेवाला छैन। तर त्यो संख्या त अहिले त्यसै पनि छँदैछ। त्यसको पार्टी नै मिलाएर केही नयाँ शक्तिले नौलो कुरा केही गरिदिन्छ भन्ने म तत्काल देख्दिन। गर्ने इच्छा भए त अहिले प्रदेश 2 मा सरकार छँदैछ अनि केन्द्रमा पनि संसद संख्या छँदैछ, गरेर देखाए भइहाल्यो। विषय के हो भने मधेसको असन्तुष्टिलाई सम्बोधन गर्नको लागि राष्ट्रिय एकता र अखण्डतालाई कायम राख्दै समस्या समाधानका बाटो के हुन सक्छन्, ध्यान त्यसमा केन्द्रित गर्नुपर्ने। तर ध्यान कता कता मन्त्रीमण्डलमा ठुलो भाग कसरी पाउनेतिर केन्द्रित हुँदै गइरहेको छ। सत्ता नै ध्येय बनेको छ। त्यसले गर्दा मुद्दाविहीनताको अवस्थामा ती मधेस केन्द्रित दलहरू पनि पुग्दै गइरहेका छन्। मिडियाले ब्रान्डेड रूपमा मधेसवादी दल भन्दै आएकोले त्यसको लाभ उनीहरूले निःशुल्क पाइरहेछन्। नत्र त आजको मितिमा मधेसी समुदाय पनि मधेसका नेताहरूसँग चिडिँदै गइरहेको म देखिरहेको छु। बाँकी तपाईँले नेकपा र नेपाली काङ्ग्रेसको बारेमा विश्लेषण मलाई लाग्छ बडा सान्दर्भिक ढङ्गले राख्नुभयो सुरुमै। हजुर। अब नेकपामा विभिन्न विभागहरूको व्यवस्थापन गरिएको छ, तर विभागहरूको व्यवस्थापन लगत्तै प्रचण्डजीको स्टेटमेन्ट हिजो नै के आएको छ भने पार्टी एकता गर्दा कता कता नगरेको भए हुन्थ्यो कि पश्चाताप छ उहाँको। एउटा निराशावादी सोच उहाँले प्रस्तुत गर्नु भएको छ। अस्ति मात्रै उहाँले संघीयताप्रति पनि आफ्नो असन्तोष प्रस्तुत गर्नु भएको थियो। अब पार्टीको शीर्षस्थ नेतृत्व नै असन्तुष्ट छ। अब यो भन्दा बढी जनताले दिने म्यान्डेट शक्ति अरू के हुन सक्छ? जनताले त लगभग 2/3 पुर्याइदिएको छ। अब त्योभन्दा बढी जनताले दिने केही छैन। नेपाली काङ्ग्रेसको अवस्था के छ भने उसको भोट ब्याङ्क इन्ट्याक्ट छ, त्यसमा सन्देह गर्नु पर्दैन। उनीहरूको आपसी बुझाइ के देखिन्छ भने हामी गुट उपगुटमा बाटिएकोले मात्रै हाम्रो सिट कम भएको हो, तर त्यति मात्रै सोचेर पुग्छ जस्तो मलाई लाग्दैन।
किनभने नेकपाको अहिले एकीकरण भन्दा पहिले एमाले र माओवादी मिलेर लगभग 45% भोट प्राप्त गरेको छ। अब नेपाली कांग्रेस मोटामोटी 34 देखि 36% को हाराहारीमा अडेको पार्टी हो। यो उसको गुट उपगुटको व्यवस्थापन भए पनि कहाँ कसरी पुग्छ 45% को सम्मुख आफ्नो उपस्थिति। यो परिस्थिति यो परिदृश्य छ। जनताको असन्तोषको रूपमै हामीले गुठी विरुद्धमा काठमाडौँमा व्यापक आन्दोलन हुन लागेका देखेकै हौँ। अहिले रवि लामी छाने विषयलाई उठान गरेर जुन एउटा प्रतिक्रियाको रूपमा आइरहेको छ त्यो पनि जनताको जनअसन्तोष नै हो। त्यो स्वाभाविक पनि छ। तपाईँ आफै विचार गर्नुहोस्, एउटा गिटी कुट्ने मान्छेलाई कर लगाउने सरकारले एनसेलसँग कर असुल गर्न कुनै तत्परता देखाउँदैन। अब यो भन्दा ठुलो असन्तोषको कारण अरू के हुन सक्छ? अब यहाँनिर क्षेत्रीय दलमा गएर जोडौँ। त्यसो हो भने क्षेत्रीय पार्टीहरू आफै कुहिरोभित्रको काग जस्तो भइराखेका छन्। महाधिवेशन गराउँ, एकता महाधिवेशन अथवा महाधिवेशन गराउँ भनेर भन्दै गर्दाखेरि तापकेची तात्या छैन। कार्यकर्ताले त्यो बिड मात्रै तातेर अर्थ हुँदैन। अब राजपा नेपालले तत्काल महाधिवेशन गरिहाल्ला भन्ने खालको अवस्था छैन। समाजवादी फोरमसँग एकता प्रक्रियाले पनि त्यसलाई पछाडि धकेलिराखेको छ। एउटा अध्याय बन्न सक्छ। यो बिचमा जुन भ्याकुम देखिराखेको छ त्यसैमा अहिले डाक्टर सीके राउतहरूको पुनरुदयको सम्भावनाहरू देखिएका हुन् अथवा यो मोर्चा त्यतातिर एउटै मोर्चामा गइराखेको छ। यो मधेस विशेष गरी संघीयतामा वितृष्णा व्यक्त भइरहँदाखेरि आइराखेका यी घटनाक्रमले कृष्णजी सीके राउतको बारेमा विश्लेषण गर्दा म उहाँको गतिविधिलाई दुई धारमा उहाँले आफूलाई अगाडि बढाइरहेको जस्तो देखिरहेछु। एउटा त मधेसमा भएको क्रिएट हुन लागेको भ्याक्युमलाई भर्नको लागि उहाँले ठाउँ बनाउँदै लग्नु भएको छ। अर्को उहाँले आफ्ना पहिलेका एउटा स्वतन्त्र मधेसका मुद्दाहरूलाई आफ्नो दस्तावेज आफ्नो कार्यकर्ता मार्फत यथावत कतै न कतै त्यसलाई राखिराख्नु भएको छ। त्यसलाई विसर्जन गर्नु भएको छैन। त्यो विषयमा उहाँको कुनै गम्भीर स्टेटमेन्ट अथवा उहाँको कुनै कार्यक्रममा त्यस प्रकारको कुनै प्रतिबद्धता अहिलेसम्म मेरो जानकारीमा छैन। मौन अवस्थामा हो। त्यो मौन अवस्थामा छ। त्यो अहिले साइलेन्ट फेजमा गएको छ। किनभने यदि उहाँले यी मधेसी दल अब मधेस केन्द्रित दलहरू नभन्दा हुन्छ। किनभने अब उपेन्द्र यादव बाहेक समाजवादी पार्टीमा अब कहीँ पनि मधेस कुनै मुद्दा छैन। त्यसैले अब राजपा मात्रै एउटा दल बाँकी छ। राजपाको बारेमा मैले सुरुमै विश्लेषण गर्दा भने कि त्यहाँ मुद्दा भन्दा पनि नेतृत्वको व्यवस्थापन र सत्ता विस्तारै मूल विषय हुँदै गइरहेको छ। अब नेतृत्व नै अशुद्ध भएपछि यो त कस्तो हो भने हिमालयमै पानी अशुद्ध भएपछि त तलसम्म त अशुद्ध पानी नै आउने, महासागरसम्मै त्यही भयो। त्यही हो। सीके राउतको अहिलेको अवस्था कस्तो देखिन्छ भने सीके राउतमाथि पहिले नेपाली समाजले शङ्का गर्दै आएको छ र त्यसका केही कारणहरू पनि छ। त्यसबाट इन्कार गर्ने अवस्था अहिलेसम्म राउतजीले आफू पनि दिन सक्नु भएको छैन। उहाँको भ्रमण युरोप पनि भएको हो। अहिले कतारतिर पनि उहाँ भ्रमण गरिरहनु भएको छ। अब उहाँ एकदम साधारण परिवारबाट आउनु भएको व्यक्ति भए पनि खर्चिलो जीवनशैली त उहाँको जे छ त्यो ठिकै छ। उहाँले अमेरिकातिर अब जागिर गर्दा पैसा कमाउनु भएको होला, तर उहाँको पार्टी व्यवस्थापनमा पनि निकै खर्च भइरहेको हामी देखिरहेछौँ। पार्टी व्यवस्थापनको खर्च कति महँगो हुन्छ त्यो पार्टीका नेताहरूलाई राम्ररी थाहा छ। सीके राउतजीसँग कुनै पनि प्रकारको सुविधाजनक अवस्था नभए पनि उहाँको पार्टी व्यवस्थापन लगायतका यी सम्पूर्ण चिजमा कहीँ कतै कुनै कमी कमजोरी देखिँदैन। त्यसको स्वाभाविक अर्थ हो कि उहाँलाई कहीँ न कहीँ कतै न कतैबाट ब्याकअप छ। अब त्यो ब्याकअप राज्यले दिएको पनि हुन सक्छ। मधेसमा मधेस केन्द्रित अथवा राजपालाई विस्थापन गर्नको लागि टुल्सको रूपमा सीके राउतजीलाई प्रयोग गर्न अथवा अन्यले पनि दिएका हुन सक्छ। यस विषयमा एउटा रोचक प्रसङ्ग के छ भने अहिलेसम्म काठमाडौँ केन्द्रित रहेका पश्चिमा एनजिओहरू अब मधेसतिर सरेका छन् र उनले अनुदान सहयोग इत्यादि तालिम व्यवस्थापनको नाउँमा
अनुत्पादक क्षेत्रमा व्यापक रूपमा फन्डको व्यवस्था गरेर जे रणनीति उनले काठमाडौँमा यहाँका नेताहरूलाई दूषित गर्न प्रयोग गरे त्यही रणनीति त्यहाँ प्रयोग गरिँदैछ। र अब एनजिओ मार्फत राज्य सञ्चालनको प्रक्रिया काठमाडौँ जस्तै प्रदेशतिर पनि सारिएको छ र यसमा फेरि त्यही रहस्य जोडिँदै आउँछ। अन्तर सम्बन्धित छन् के कुराहरू पछिल्ला घटनाक्रमहरूमा त्यही कुराहरू जोडिँदैछ। हजुर, अब मैले चाहिँ अझै पनि जस्तो पछिल्लो समयमा त्यसो भने उपेन्द्र यादव र बाबुराम भट्टराईहरू सीके राउतसँग सहकार्य गर्दैछन्। सप्तरीमा त्यही भएर एउटा निर्वाचन क्षेत्रै खाली गराइयो रातारात। त्यहीँबाटै भए पनि अब सीके राउतलाई स्थापित गर्न खोजिराखिएको छ भनिन्छ। अब तपाईँ हामीले अहिले विश्लेषण गरिराखेको सामान्य हेर्दा बाबुराम भट्टराईलाई हामीले भारतीय रको एजेन्ट भनेर सामाजिक सञ्जालदेखि सारातिर आइराखेका छन्। राजनीतिक कर्मीहरूले टिप्पणी पनि गर्छन् भारतबाट परिचालित हुन् भनिन्छ। उपेन्द्र यादव पार्टी विभाजन गर्दै गर्दा विजय कुमार कक्षेदारले तिमी चीनबाट पैसा लिएर पार्टी फुटाउन थाल्यौ भनेर त्यो ढङ्गले आक्षेप लगाएका हुन्। संसदीय दलको कार्यालयमा कुटाकुट भएको हामीले दृश्य आँखाले देखेका हौँ त्यति बेला। अब अहिले आइराखेका सीके राउतका सन्दर्भमा अमेरिकन हुन् कि युरोपियन युनियन हुन् तर कोहीबाट परिचालित छन् यिनी भनेर हामीले त्यो ढङ्गबाट बुझ्यौँ। अब यी तीनटा शक्ति चाहिँ त्यहाँ तराई मधेसको राजनीतिमा सहकार्य गर्दैछन् भनेर अहिले जुन विश्लेषण गरिँदैछ नि त्यसो विश्लेषण गलत हो। अब सीके राउत र उपेन्द्र यादवको बीचमा कुनै एकता भएको छ भन्ने कुरोको कुनै ठोस प्रमाण मसँग छैन कृष्णजी। जहाँसम्म बाबुरामजीको भारतप्रतिको रुझान छ, अब उहाँले आफ्नो जनयुद्ध कालमा भारतमै बसेर सबै क्रियाकलाप गर्नुभएकोले उहाँप्रति त्यो आक्षेपहरू लाग्नु स्वाभाविकै हो। त्यसै कारणले मलाई लाग्छ अस्ति बाध्य भएर अरू कोही नबोले पनि कश्मीरको विषयमा उहाँले आलोचनात्मक टिप्पणी आफ्नो ट्विटरमा राख्नुभयो ताकि कम्तीमा नेपाली जनताले उहाँलाई भारतको जुन लेबल लगाएको छ त्यो लेबलबाट उहाँलाई मुक्त गरियोस्। उपेन्द्रजीको बारेमा पनि मेरो बुझाइ के छ भने अहिले उहाँ आफूलाई भारतबाट अलिक टाढा गर्नु भएको जस्तो छ। सीके राउतजीको बारेमा त पहिलेदेखि नै धेरै कुरा यस सम्बन्धमा छँदैछ, हामीले सुनेकै छौँ। यो 1 नम्बर क्षेत्रको सिट खाली भएपछि त्यहाँ उपेन्द्रजीसँगै मिलेर चुनाव लडाउने कुराको बारेमा व्यापक चर्चा मिडियामा मैले पनि थाहा पाएको छु र संयोगवश म पनि त्यही क्षेत्रको बासिन्दा भएकोले त्यो क्षेत्रमा अहिले यो विषयको चर्चा छ, त्यसबाट इन्कार गर्ने अवस्था छैन। तर वास्तवमा ठोस रूपमै कुनै कुरा भएको छ जस्तो त मलाई लाग्दैन। तर नेपाली राजनीतिमा असम्भव केही पनि छैन। यहाँ त विपक्षी पार्टीसँग मिलेरै सरकार बनाउने चलन छ। कांग्रेस एमाले मिलेर सरकार बनाउँछ भन्ने त अरू के भन्न सकिन्छ। त्यसैले को कससँग कति बेला मिलेर के गरिदिन सक्छ भन्न सकिँदैन। फेरि नेपाली राजनीतिको मुख्य व्यवस्थापनकर्ता एनजिओहरू छन्, आइएनजिओहरू। अब ती आइएनजिओहरूको रणनीति नै नेपाललाई आइसोलेसनमा लिएर जाने हो। उनीहरूले नेपालको मिडियालाई प्रयोग गरेर भारत र चीन दुवैलाई चिढाउने र दुवैबाट नेपाललाई अलग्याउने रणनीति लिएका छन्। त्यो रणनीति सम्पन्न भएपछि भारत र चीन दुईटैबाट नेपाललाई अलग्याएर आइसोलेसनमा पारेर त्यसपछि नेपालमा अब शान्ति सेनाको नाममा आफ्नो हालिमुहाली चलाउने इत्यादिका रणनीतिहरू छँदैछन्। त्यसैको कडीको रूपमा अब अहिले दक्षिणमा धेरै सक्रियता बढाएका छन्। दक्षिणमा सक्रियता यो संयोग भनौँ अथवा नियोजित, दक्षिणमा पश्चिममा आइएनजिओहरूको सक्रियता र सीके राउतजीको सक्रियता सँगसँगै अगाडि बढिरहेको छ। त्यही भएर संशयपूर्ण लाग्यो हामीलाई। एउटा प्रश्न त छ। अब यो आकार लिन सक्ने अथवा तत्काल क्षितिजमा केही देखिन सक्ने ठाउँहरू अथवा समय केही अनुमान गर्न सकिन्छ। हामी अब तत्काल मध्यावधि चुनाव ती प्रदेशहरूमा पुनर्निर्वाचनको कुराहरू पनि आउलान्। ती क्षेत्रहरूमा उपचुनाव गर्नै पर्ला प्रतिनिधित्वको हिसाबमा, अथवा राष्ट्रिय सभामा अर्थमन्त्रीको पदावधि सकिने बित्तिकै त्यहाँ पनि लैजान सकिएला। 1 वर्षभित्र सांसद बनाउँछु भन्ने आश्वासन पहिले नेकपाले दियो भनिराखेको छ। कालान्तरमा गएर उपेन्द्र यादवको स्कुलिङ पनि नेकपा, बाबुराम भट्टराईको स्कुलिङ पनि नेकपा, सीके राउत पनि यो ढङ्गबाट नेकपालै एक खालको स्पेस दिएर यहाँसम्म ल्याएको परिस्थितिमा यो शक्ति भोलि गएर अहिलेको सत्ता साझेदार शक्ति बन्न सक्ने सम्भावना पनि देखिन्छ कि?
कृष्णजी, दुई प्रकारको मोडलको डेमोक्रेसीको अहिले नेपालमा बहस जारी गराइएको छ। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र अर्को वर्तमान चलिरहेको संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री। हामी अहिले म्याक्सिमम पावरफुल गभर्मेन्टको बाट सञ्चालन भइरहेको राज्य व्यवस्थामा छौँ। तथापि यो सरकारले परिणाम दिन सकिरहेको छैन। यसलाई योजनाबद्ध ढङ्गले फेल गराउने प्रयास भइरहेको छ। त्यसलाई फेल गराइसकेपछि एउटा बहसको उठान के हुन्छ भने यो पनि चलेन, अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याइनेछ। त्यसपछि त्यो गठबन्धन गरेर होस्, एकीकरण गरेर होस् अथवा जुनसुकै तरिकाले होस्, त्यसको मुख्य ध्येय पनि त्यही छ। नेपालमा परम्परावादी शक्ति अथवा भनौँ एउटा सांस्कृतिक विरासतलाई लिएर अगाडि बढ्ने शक्ति र पश्चिमा खेलमा लागेका शक्ति, यो दुईटा शक्ति बीच एउटा आन्तरिक द्वन्द्वको अवस्था छ र त्यो द्वन्द्वकै अहिले मोडलको रूपमा हामी त्यो दुईटा विचारधारा देखिरहेछौँ। पश्चिमाहरूले आफ्नो कुरालाई निर्णायक बनाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति मार्फत जान खोजिरहेका छन्, जबकि पुराना सांस्कृतिक विरासतलाई पुनर्जीवित गरेर नेपालमा फेरि पुरानो परम्परालाई कायम गर्ने, यसलाई तपोभूमि नै बनाउने कुराको ध्यान दिएर अगाडि बढेका शक्ति यही संसदीय प्रजातान्त्रिक राजनीतिलाई अगाडि बढाउन खोजेका छन्। अब यसमा यसै क्रममा त्यो उपेन्द्रजी, बाबुराम भट्टराई, सीके राउत, प्रचण्ड लगायतका सबै शक्तिहरूको वैचारिक एकता एक ठाउँमा एक दिशामा बढ्दै गएको हामी देखिरहेछौँ। यता नेपाली कङ्ग्रेसको विचार शून्यताको कारणले अर्कोतर्फ कुनै त्यस्तो महत्त्वपूर्ण निर्णयहरू भइरहेको छैन। राजपाको अन्योलता त तपाईँलाई मैले सुरुमै राखेँ। यसले गर्दा यो ध्रुवीकरणले अब बिस्तारै मूर्त रूप लिन्छ र यसको सुरुवात जस्तो तपाईँले भन्नुभयो, यसको सुरुवातको लागि सीके राउतको कुनै न कुनै प्रकारको व्यवस्थापन हुन्छ जस्तो मलाई पनि लागिरहेछ। यसले जस्तो समग्रमा व्यवस्था प्रणाली अथवा संविधान त्यसमा यसको बाछिटा पर्ला नि? पर्छ। कस्तो खालको पर्ला? अब यो संविधान पनि पूर्ण भएन, यो संविधानप्रति पनि सन्तुष्टि भएन, यसले पनि बाटो दिन सकेन भन्ने कुरा त सत्ता पक्षका शीर्षस्थ नेताहरूले बोल्न थालेपछि त कहीँ न कहीँ भन्छ नि देयर समथिङ कुकिङ समवेयर, कतै न कतै पर्दा पछाडि केही न केही भइरहेको छ। नभए त अब प्रचण्डजीले योभन्दा बढी पाउने के? उहाँको आफ्नै सरकार छ, त्यो पनि प्रचण्ड बहुमतको साथ छ। सारा विभागको व्यवस्थापन भइसक्यो। अब मिडियामा आएको खबर अनुसार प्रधानमन्त्री ओलीजीले उहाँलाई भाद्रमा आफ्नो उपचारबाट सिङ्गापुरबाट फर्केपछि कार्यकारी अध्यक्ष दिने कुरा पनि मिडियामा आएको छ। यति हुँदाहुँदै पनि उहाँ निराश देख्नुहुन्छ, एकदमै अवसादग्रस्त टिप्पणीहरू गरिरहनु भएको छ। भनेपछि अब यो अवसरको कारण के हो त? यो संविधान अथवा यो प्रक्रियाबाट उहाँको चित्त बुझेको देखिँदैन। एक साथ उहाँले पार्टी एकीकरणबाट पनि आफूलाई असन्तुष्ट देखाउनु भएछ भने संघीयताले पनि उचित फल दिन नसकेको कुरा गर्नु भएछ। अब यो त अत्यन्त कडा टिप्पणी मान्नुपर्छ राजनीतिमा। नेपाली जनता त्यति यस्ता विषयहरूमा बहस कम गर्ने भएकोले त यो यस्ता विषयहरू त कुनै अन्य मुलुकमा भएको भए यसले गम्भीर छलफल ल्याउन सक्ने थियो। नागरिक समाजले यस विषयमा गम्भीर बहस चलाउने थिए कि यस्तो उच्च स्तरमा बसेका व्यक्ति सतही टिप्पणी गरेका छन् भने त्यो पनि ठिक होइन। यदि साँच्चीकै त्यो विचार गरेरै टिप्पणी गरेका छन् भने गम्भीर विषय हो। यसले समग्रमा व्यवस्थाप्रति उच्च तहबाटै वितृष्णा छ। जनता त गिटी कुट्नेले समेत कर तिर्नुपर्ने परिस्थिति, भान्सामा के खाने टुङ्गो छैन तर राज्यलाई कर बुझाइएन भनेदेखि संहिताले दण्डित गर्ला भन्ने खालको परिस्थिति सिर्जना भइसकेको छ। नागरिकमा त वितृष्णा छँदैछ। त्यो वितृष्णामाथि पनि मलजल गरिराखेको छ नेतृत्वले भन्दै गर्दाखेरि कतै हामीले यो 62-63 पछाडि ल्याएको भनिएका उपलब्धिहरू
गुमाइराखेका छौँ कि खोसिँदैछ कि अथवा त्यो संघीयताको सन्दर्भमा जो संघीयता नभई भएन ती शक्तिहरू नै अहिले सुषुप्त अवस्थामा छन्, आफै विभाजित छन्, सत्ता केन्द्रित भएका छन्, उनीहरूलाई चाहिराखेका छैन भने अरू दलले किन बोकिराख्ने, यी कुराहरू जुन जनतामा अथवा आंशिक रूपमा अहिले उठिराखेका छ, यो कतिको स्वाभाविक जिज्ञासा अथवा बहस हो यो? अब कसलाई चाहियो संघीयता, कसलाई चाहियो धर्मनिरपेक्षता, कसलाई चाहियो गणतन्त्र भन्ने बहस के? त्यो स्वाभाविक पनि हो। धर्मनिरपेक्षताको प्रवेश विवादास्पद सुरुदेखि छ। कतिसम्म छ भने धर्मनिरपेक्षता ल्याउनुका लागि कसैले पनि ओन गर्न मानेन। तत्कालीन अवस्थामा सुशील कोइरालाजीदेखि लिएर सुभाष नेम्बाङजीले यसबाट इन्कार गरेको कुरा हामीलाई थाहै छ, सार्वजनिक भक्कै हो। अब कसैले पनि धर्मनिरपेक्षता ल्याएन, यसको प्रवेश कसरी भयो कसैलाई थाहा छैन, तर यो छ। अब यस्तो कुराहरू आएका छन्। संघीयताको बारेमा सुरुदेखि नै नेपाली समाजमा एउटा बहस चलि नै रहेछ। संघीयता आवश्यक थियो, त्यसको एउटा यो नेपालमा एउटा द्वन्द व्यवस्थापनको लागि संघीयता मार्फत एक प्रकारको व्यवस्था गरेर सत्ता साझेदारी गराएर नेपालमा भएको एउटा उत्तेजनात्मक वातावरणलाई शान्त पार्ने टुल्सको रूपमा संघीयतालाई प्रयोग गरिएको त हो, तर त्यसको व्यवस्थापन सही ढङ्गले हुन सकिरहेको छैन। न त सिक्नेवालाले त्यसको व्यवस्थापनको बारेमा सिक्न खोजिरहेछन्, न सिकाउनेवालाले सिकाउन खोजिरहेछन्। त यी बहसका विषयहरू छँदैछ। जनताको असन्तुष्टि मैले सुरुमै राखेँ, तपाईँले भन्नुभएको थियो रवि लामे छानेको प्रसङ्गलाई लिएर जनता यति उत्तेजित हुनुपर्ने त कारण छैन, तर भइरहेछ। निर्मला पन्तको विषयलाई लिएर जनता अत्यधिक उत्तेजित भए। त्यो सबै उत्तेजनाको कारण के छ भने जनता आफ्नो दैनिक जीवन धान्न धौधौ परिरहेको अवस्था छ। परिस्थिति के छ भने नेपालीको कुनै पनि घर अब यस्तो बाँकी छैन जसको परिवारबाट एक न एकजना विदेशको कुनै मरुभूमिमा कुनै भेडी गोठ चराइरहेको छैन। अब नेपाल सरकारले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ध्यान दिनुको सट्टा गाउँ गाउँमा पहाडमा डोजर पठाएर खन्न लगाएर नेपाललाई सम्पूर्ण रूपमा बाढीग्रस्त बनाउनतिर सरकारी मेसिनरीको मेकानिजमको ध्यान छ, बजेट खर्च भइरहेको छ। मधेसतिर अहिले तराईमा हुलाकी सडकको लागि जग्गा एकीकरण गरेर जग्गा अधिग्रहण गरेर हुलाकी सडक निर्माण गरिदिए भने बाँकी काम जनताले आफै गर्ने हुन् भन्नेतिर ध्यान नदिएर संघीयताको सुदृढीकरण परिचालनको नाममा 11 अरब रुपियाँ अनुदान लिँदैछ। यो के भइरहेको छ भने एउटा नेक्सस कायम भएको छ नेपालमा। राजनीतिक दल, केही ब्युरोक्रेट्स, राजनीतिक दलका नेता, केही ब्युरोक्रेट्स र एनजिओ आइएनजिओहरू, यसको नेक्ससले नेपाललाई सञ्चालन गर्न खोजेको छ। त्यसलाई जहाँ जुन कुरामा आफूलाई आपत्ति महसुस हुन्छ त्यसलाई फाल्न खोज्छन्। कुनै योजनाबद्ध ढङ्गले यो देशलाई एउटा स्थिरताको बाटोमा जान दिने प्रयास अहिलेसम्म भइरहेको छैन। धेरै प्रकारको द्वन्द व्यवस्थापनका कुराहरू आए पनि अब माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर सबै कुरा गरिसकेपछि पनि सत्य निरूपण तथा मेलमिलाप आयोग सम्पन्न भइरहेको छैन। अब बेपत्ता छानबिन आयोगको व्यवस्थापन भइरहेको छैन। अब ती कुराहरू त ह्याङ्गओभरमा छ। परिणाम के हुन्छ भने हरेक केही दिनमा हेग एउटा चर्चाको विषय भइहाल्छ। अब यस्ता कुराहरूले देशलाई बाटो दिने छैन। हामी जबसम्म निषेधको राजनीतिमा हुन्छौँ, जबसम्म हामी परस्पर एक आपसमा सल्लाह गरेर राष्ट्र निर्माणतिर लाग्दैनौँ भने हामी मात्रै पछाडि पर्दै गइरहेका छौँ। अहिले कसैले हाम्रो कारणले कुनै चिज गर्नेवाला छैन। तपाईलाई महाकाली सन्धि स्मरण होला, निकै विवादास्पद भएको थियो पञ्चेश्वर परियोजना। अब पञ्चेश्वर परियोजनाको बारेमा अलिकति ध्यान दिउँ भने 20 वर्ष अगाडि त्यसको सम्झौता भएको थियो। त्यो सम्झौता कार्यान्वयन भएन। त्यो सम्झौता कार्यान्वयन नभएकै कारणले भारतलाई कति क्षति भएछ त? उसको त कुनै पनि काम रोकिएन। क्षति त नेपाललाई मात्रै भएछ। बुझ्नुपर्ने कुरा के छ अहिले कृष्णजी भने नेपालले नेपाललाई हित हुने कुरामा मात्रै जानुपर्छ। हामीलाई के विषयमा हित भइरहेको छ?
कश्मीरको मुद्दाको उठान गरेर हामीलाई कति हित भएको छ त्यो विषयको बहस जरुरी छ। त्यसमा चुप लागेर हुँदैन। आजको वैश्विक विश्वमा सोझै व्यापार नै निर्णायक विषय भएको छ। फाइदा कहाँ छ? हाम्रो अवस्था के छ भने हामी सतही विषयमा बहस बढी गरिरहेछौँ। पैसाको खर्च केमा हुन्छ भने तालिम सञ्चालनमा। किनभने अब सचिवज्यूहरूलाई त्यो आइएनजिओहरूलाई खुसी बनाउनु छ, पछि जागिरबाट हटेपछि त्यही आइएनजिओमा गएर जागिर पनि गर्नुपर्ने हुन्छ। अब त्यसले गर्दा के छ भने आइएनजिओले चलाइरहेको छ यो मुलुकलाई, अरू कसैले चलाइरहेको छैन। आइएनजिओले चलाउँदा यहाँ उत्पादनमूलक काम हुँदैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेको छैन। तब जनतामा आक्रोश बढ्ने छ। जनतामा आक्रोश बढ्ने छन् भने त्यसलाई रोक्न के गर्ने त? कुनै बेला पूर्व राजाको विषय उठान गरेर ल्याउने, कुनै बेला धर्मनिरपेक्षताको बहस चलाउने, कुनै बेला संघीयताको बहस चलाउने, मतलब अन्य विषयहरू ल्याउने, यो चलिरहन्छ। मतलब राजनीति कहिले पनि स्थिरतातर्फ जान नदिने, मुलुकको समृद्धिको लागि कुनै पनि काम हुन नदिने। कसरी हुन्छ? जनतालाई गिजोलिराख्ने, असन्तुष्टि बढाइराख्ने, मुलुक यही अवस्थामा छाडिरहने स्वाभाविक छ। अब स्वाभाविक विद्युत प्राधिकरणले 7 अरब फाइदा गर्यो भने नेपाल टेलिकममा 7 अरब घाटा भइहाल्यो, हिसाब बराबर। हुन्छ, समय र संवादको लागि धन्यवाद। धन्यवाद कृष्णजी। राजनीति शास्त्री एवं विश्लेषक देवेश झा समग्रतामा मुलुकको राष्ट्रिय राजनीतिमा पर्दा पछाडि सधैँ भइराख्ने, सतहमा कहिल्यै नदेखिने, जनतालाई सधैँ आन्दोलित बनाइराख्ने, परिवर्तनका विरुद्धमा सधैँ सङ्गठित आवाज उठाउन खोजिराख्ने अनि जनताको त्यो असन्तुष्टिमा खेलिराख्ने बाह्य शक्तिको जुन घटनाक्रम छ, बाह्य शक्तिको जुन भूमिका छ, त्यो भूमिका अहिले पनि देखिराखेको छ राजनीतिमा। 46 सालपछि पनि देखिएको थियो। 62-63 को जनआन्दोलन लगातार देखिराखेको हो, माओवादी जनयुद्धको समयमा देखिराखेको छ। अहिले संविधान जारी भइसके पछाडि पनि फरक रूपमा देखिएको छ, फरक कोणमा देखिएको छ। रूपमा जे जस्तो भए पनि सारमा हामी फेरि पनि अस्थिरतातर्फै गइराखेका छौँ, फेरि पनि हामी परिवर्तनका विरुद्धमा आन्दोलित भइराखेका छौँ, व्यवस्थाका विरुद्धमा आन्दोलित भइराखेको छ, सरकारका विरुद्धमा जथा नाम टिका टिप्पणी भइराखेका छन्, आक्रोश पोखिराखेको छ। अनि हामीले यति ठुलो बलिदानी पूर्वक ल्याएको भित्राएको भनिएको परिवर्तन अनि परिवर्तनले संस्थागत गरेका एजेन्डाहरूका विषयमा उच्च राजनीतिक नेतृत्वबाट वितृष्णा व्यक्त भइराखेको छ। समग्रमा यसले हाम्रो प्रणालीमा, हाम्रो भाग्यमा, हाम्रो भविष्यमा असर पारिराखेको छ। र आज हामी समग्रतामा राष्ट्रिय राजनीतिका केही चरित्र चिरफारमा केन्द्रित रह्यौँ। समय अनि संवादका लागि विश्लेषक देवेश शाहलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन्द्र भण्डारीका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।